सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ झा दम्पतिको हत्या सम्बन्धी समाचारबाट। महतौरीको पिपरा गाउँपालिकामा गत वर्ष भएको झा दम्पतिको हत्यामा संलग्न रहेको आरोपमा पूर्व पक्षमा पठाएका 3 जनालाई उच्च अदालत जनकपुरले धरौटीमा छाड्न आदेश दिएको छ। गत महिना पुस 4 मा न्यायाधीशहरू शकुन्तला घिमिरे र रमेश ढकालको संयुक्त इजलासले हत्यामा संलग्न रहेको आरोपमा पूर्व पक्षमा रहेका बबलु झालाई 2 लाख रुपैयाँ तथा सुरेन्द्र यादव र राजेन्द्र यादवलाई जनही 5 लाख रुपैयाँ धरौटीमा छोड्न आदेश दिएको हो। अभियुक्त सुरेन्द्र र राजेन्द्र दुवै दाजुभाइ हुन्। यसअघि महतौरी जिल्ला अदालतले अभियुक्त तारा देवीलाई 2 लाख रुपैयाँ तथा मृतक दम्पतिकी जेठी बुहारी अंशु झालाई 50,000 रुपैयाँ धरौटीमा छोडिसकेको छ। झा दम्पतिको हत्या गर्ने, शव लुकाउने र थप्प योजनामा संलग्न रहेको आरोपमा महतौरी जिल्ला अदालतकै निर्णयलाई सदर गर्दै उच्च अदालत जनकपुरले पिपरा गाउँपालिका वडा नम्बर 5 बस्ने कैलाश झा, 52 वर्षीय रामबाबु यादव र भारत बिहारको मधुबनीका 50 वर्षीय हरेन्द्र ठाकुरलाई पूर्व पक्षका लागि थुनामा राखेर मुद्दा चलाउन आदेश दिएको थियो। महतौरी जिल्ला अदालत र उच्च अदालत जनकपुरको आदेशपछि झा दम्पतिको हत्यामा संलग्न रहेको आरोपमा थुनामा रहेका भारत मधुबनीका हरेन्द्र ठाकुरको परिवारले निर्दोषलाई फसाउनका लागि हत्यामा संलग्नहरूलाई उन्मुक्त दिन खोजिएको आरोप लगाएका छन्। हरेन्द्रका छोरा केशव ठाकुरले प्रहरीले जानी बुझी हत्यामा संलग्न रहेकाहरूलाई बचाउनका लागि अनुसन्धानलाई नै कमजोर पारेको आरोप लगाए। अदालतमा दिएको बयानमा मुख्य योजनाकार भनिएका कैलाश झाकै बयानलाई आधार मान्ने हो भने उनले योजनामा संलग्न रहेकाहरूको दिएका नामहरूमध्ये हरेन्द्रलाल मात्रै पूर्वपक्षमा पठाएर बाँकीलाई धरौटीमा छोड्नुले प्रश्न खडा भएको अधिवक्ता देवेन्द्र ठाकुर निरालाका दाबी रहेको छ। गत वर्ष फागुन 10 मा घरबाट पिपरा गाउँपालिका वार्ड नम्बर 5 स्थित सौदबाका 65 वर्षीय मुसाफिर झा र उनकी श्रीमती 60 वर्षीय गीतादेवी झाको अपहरण गरी हत्या गरेको थियो। हत्या गरेको महिना दिनपछि 2077 चैत्र 12 मा पिपरा गाउँपालिका वार्ड नम्बर 2 स्थित अतरारमा पुरिएको अवस्थामा शव फेला पारिएको थियो। सर्लाहीमा अस्पतालको बाथरुममा अचेल अवस्थामा रहेका युवक लागू औषध सहित पक्राउ परेका छन्। पक्राउ पर्नेमा सर्लाहीको भरतबा नगरपालिका वार्ड नम्बर 9 का 25 वर्षीय सुमित गुरुङ रहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। सोमबार साँझ इलाका प्रहरी कार्यालय लालबन्दीको टोलीले लागू पदार्थको रूपमा प्रयोग हुने इन्जेक्सनमा हाल्ने 3 प्रकारको एम्पुल सहित गुरुङलाई नियन्त्रणमा लिएको छ। अस्पतालको बाथरुममा युवक अचेत अवस्थामा लडिरहेको सूचनापछि पुगेको प्रहरी टोलीले उनको साथबाट 8 एम्पुल नोप्रिन, 9 एम्पुल लाबोरेट र 9 एम्पुल फेनाग्रान बरामद गरेको हो। सप्तरीका किसानहरूले व्यावसायिक रूपमा गाई भैंसी पालन गरेर वार्षिक लाखौंको आमदानी गर्न सक्ने बताएका छन्। राजविराज नगरपालिका पशुपन्छी विकास शाखाको आयोजनामा राजविराजमा आयोजित गाई भैंसी पालन सम्बन्धी 3 दिन तालिममा सहभागीहरूले यस्तो बताएका हुन्। कार्यक्रममा सहभागीहरूले नेपाल कृषि प्रधान देश भएकोले वैज्ञानिकको तरिकाबाट व्यावसायिक रूपमा कृषि गरेमा देशको समेत मुहार फेर्न सक्ने बताए। राजविराज नगरपालिका पशुपन्छी विकास शाखाका अमरेन्द्र कुमार झाको अध्यक्षता तथा राजविराज नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत भोगेन्द्र प्रसाद यादवको प्रमुख अतिथिमा आयोजित सो तालिमको उद्घाटन समारोहमा सहभागी वक्ताहरूले सिप लिएपछि किसानहरूले आय आर्जना गर्न सक्ने बताए। 3 दिने तालिममा प्रत्येक वडाबाट 2 जना किसानका दरले 32 जना किसानहरूको सहभागिता रहेको आयोजकले जनाएका छन्।
डाक्टर सीके राव नेतृत्वको जनमत पार्टीले स्थानीय तहको निर्वाचनको निर्णय भएसँगै उम्मेद्वारहरूको नाम मागेको छ। सरकारले सोमबार आगामी वैशाख 30 गते स्थानीय तह निर्वाचन गर्ने घोषणा गरेसँगै दलहरू तात्न थालेका छन्। निर्वाचन आउन 3 महिना बाँकी रहँदै जनमत पार्टीले पार्टीको तर्फबाट उम्मेद्वार हुन योग्य तथा मापदण्ड पुगेका उम्मेद्वारहरूको नाम सिफारिस गरी पठाउन भनेको छ। मंगलबार अध्यक्ष राउतले माथहातका कमिटीहरूमा एक परिपत्र गर्दै यस्तो आग्रह गरेका हुन्। नेपाल सरकारबाट मिति 2079 वैशाख 30 गते स्थानीय निर्वाचनको घोषणा गरिएको हुनाले जनमत पार्टीको तर्फबाट उम्मेद्वार हुन योग्य तथा मापदण्ड पुगेकाहरूको नाम सिफारिस गरी केन्द्रीय सचिवालयमा पठाउन अनुरोध छ, राउतले भनेका छन्। जनमत पार्टीले जिल्ला कार्यकारिणी समितिहरूले आगामी फाल्गुन 5 गतेसम्म उम्मेद्वारहरूको नाम सिफारिस गरिसक्न भनेको छ। त्यस्तै वडापालिका कार्यकारिणी समितिहरूले फाल्गुन 15 गतेसम्म सिफारिस पठाउन सक्ने उल्लेख गरेको छ। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक समेत रहेका राष्ट्रिय सभा सदस्य वामदेव गौतमले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी फिर्ता गर्न अमेरिकी सरकारलाई आग्रह गरेका छन्। अमेरिकी सहयोग परियोजना एमसीसी नेपालमा विवादित हुँदा जनमत पनि विभाजित हुनु पुगेकाले संसदबाट पारित हुने स्थिति पनि न्यून नभएको भन्दै परियोजनालाई फिर्ता लान गौतमले आग्रह गरेका हुन्। उनका अनुसार विवादित परियोजनाले नेपालको अहित गर्नेछ। आज बिहान विज्ञप्ति जारी गर्दै गौतमले भनेका छन्, अहिले आएको एमसीसी परियोजनाले नेपालको हित भन्दा पनि जनमतको विभाजनका कारण गम्भीर अहित हुने अवस्था सृजना भएको स्थिति देखिएको छ। नेपालको अहिलेको जटिल अवस्थामा जुन सरकार बनेको छ र जस्तो अवस्थामा संसद रहेको छ, नेपाल सरकार र संसदले पनि अनुमोदन गर्न सक्ने अवस्था देखिन्न। यस्तो अवस्थामा म नेपाल सरकार र अमेरिकी सरकार समक्ष एमसीसी परियोजना फिर्ता गर्न विनम्र अनुरोध गर्दछौ। नेपालको हितका लागि एकपक्षीय रूपमा भए पनि अमेरिकी सरकारले परियोजना फिर्ता गर्नुपर्नेमा पनि गौतमको जुट छ। उनले एमसीसी सम्झौता कार्यान्वयन गरिँदा नेपालको स्वतन्त्रता र सार्वभौमिकतामा आँच पुग्ने शंका गर्न थालिएको पनि बताएका छन्। एमसीसी परियोजनाका कारण सत्तारूढ 5 दलीय गठबन्धन संकटमा परेका बेला नेता गौतमको यो अभिव्यक्ति आएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद बैठकमा अवरोध जारी राख्ने भएको छ। गत भदौ 26 यता पटक पटक बैठक अवरोध गर्दै आएको एमाले आफ्नो नीति परिवर्तन नभएको जनाएको छ। बुधबारका लागि बोलाइएको बैठकमा अवरोध गर्ने एमालेका प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिएका छन्। नेता भट्टराईले प्रमुख प्रतिपक्षकै कारण सरकार स्थानीय तहको मिति तोक्न बाध्य भएको भन्दै एमाले अपनाएको नीति मुलुकको राजनीति र देशलाई समेत सही दिशामा लैजान महत्वपूर्ण भएको दावी समेत गरेका छन्। उनले सत्तारूढ दलका नेता पुष्पकमल दाहाल प्रचण्डले संविधानको धारा 225 अनुसार अर्को साल मात्रै गर्ने भनेको भन्दै एमालेकै दबावका कारण यही वैशाखमा स्थानीय तह चुनावको मिति तोक्न सरकार बाध्य भएको बताए। उनले प्रमुख प्रतिपक्षी दल एमाले सबै पार्टीलाई लाइनमा ल्याउँदै संविधानलाई समेत ट्र्याकमा ल्याएर मुलुकलाई अगाडि बढाउने दावी समेत गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका निवर्तमान अध्यक्ष कमल थापाले पार्टी प्रत्याग गरेको घोषणा गर्नुभएको छ। आज मंगलबार हेटौडामा पत्रकार सम्मेलन गरेर उहाँले राप्रपाबाट अलग भएको घोषणा गर्नुभएको छ। पत्रकार सम्मेलनमा बोल्दै उहाँले पार्टीमाथि पटक पटक निर्मल निवासको हस्तक्षेप भएको दावी गर्दै त्यो राम्रो नभएको बताउनुभयो। नयाँ पार्टी खोल्ने बारे के विचार छ भने पत्रकारको प्रश्नमा थापाले यसबारे सबैसँग सल्लाह गरेर मात्र अगाडि बढ्ने बताउनुभयो। गएको मंसिरमा भएको अधिवेशनमा अध्यक्ष पदमा राजेन्द्र लिङदेनसँग पराजित भएपछि कमल थापा पार्टी नेतृत्वपछि असन्तुष्ट बन्दै आउनु भएको थियो। आर्थिक समाचार।
27 वटा वाणिज्य बैंकको कर्मचारीलाई दिने तलब भत्ता वापतको रकम 18.09% वृद्धि भएको छ। वाणिज्य बैंकहरूले जारी गरेको चालू आर्थिक वर्षको 2078-79 को दोस्रो त्रैमासिकको वित्तीय विवरण अनुसार बैंकहरूले कर्मचारी तलब भत्तामा 28 अर्ब 22 करोड रुपैयाँ खर्च गरेका छन्। गत आर्थिक वर्षको 2077 र 78 को दोस्रो त्रैमासिकसम्म यस्तो खर्च 23 अर्ब 90 करोड रुपैयाँ रहेको थियो। वित्तीय विवरण अनुसार कर्मचारी तलब भत्तामा सबैभन्दा बढी खर्च एनआईसी एसिया बैंकले गरेको छ। चालू आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्म यो बैंकले 1 अर्ब 86 करोड रुपैयाँ खर्च गरेको छ। गत आर्थिक वर्षको तुलनामा यो बैंकले 35% कर्मचारी तलब भत्तामा खर्च बढाएको हो। गत आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्म यो बैंकले 1 अर्ब 37 करोड रुपैयाँ कर्मचारी तलब भत्तामा खर्च गरेको थियो। त्यस्तै दोस्रो बढी खर्च गर्नेमा ग्लोबल आईएमई र तेस्रोमा राष्ट्रिय वाणिज्य बैंक रहेको छ। ग्लोबल आईएमई बैंकका कर्मचारीलाई दिने तलब भत्ता गत आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्मको तुलनामा चालू आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्म 6.52% वृद्धि भएको छ। यो बैंकले चालू आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्म 1 अर्ब 73 करोड रुपैयाँ कर्मचारीको तलब भत्तामा खर्च गरेको छ। सोही अवधिमा राष्ट्रिय वाणिज्य बैंकका कर्मचारीलाई दिने तलब भत्ता वापतको रकम गत आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्मको तुलनामा 17.82% वृद्धि भएर चालू आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्ममा 1 अर्ब 61 करोड रुपैयाँ पुगेको छ। डाबर नेपालको झण्डै 10 अर्ब रुपैयाँ लगानी भित्र्याउन स्वीकृति पाएको छ। लगानी बोर्डका आज मंगलबार बसेको बोर्ड बैठकले बहुराष्ट्रिय कम्पनी डाबरबाट डाबर नेपालमा थप 9 अर्ब 68 करोड रुपैयाँ भित्र्याउन अनुमति दिएको प्रमुख कार्यकारी अधिकृत सीईओ सुशील भट्टले जानकारी दिनुभयो। डाबरले नेपालमा क्षमता विकास गर्न र उत्पादनमा विविधता थप्न लगानी बढाउने अनुमति मागेको थियो। आजको बैठकले स्वीकृति गरेको छ। यो खुशीको विषय हो, सीईओ भट्टले भन्नुभयो। डाबरले गएको वैशाखमै नेपालमा थप लगानी भित्र्याउन अनुमति मागे पनि बोर्ड बैठक बस्न ढिलाइ हुँदा स्वीकृति हुन सकेको थिएन। डाबर नेपालले विभिन्न जुस, क्रिम, ग्लुकोज, श्याम्पू, मह लगायतका वस्तु उत्पादन गर्दै आएको छ। डाबरले वार्षिक झण्डै 1 अर्ब रुपैयाँ बराबरको वस्तु निर्यात पनि गर्दै आएको छ। डाबर नेपालको नफा वार्षिक 50 करोड रुपैयाँको हाराहारीमा रहेको छ। डाबरमा 97.5% भारतीय र 2.5% लगानी नेपाली व्यवसायको छ। अन्तर्राष्ट्रिय समाचार। सिरियाका कारागारमा रहेका बालबालिकाको अवस्था दयनीय बन्दै गएको संयुक्त राष्ट्रिय संघले जनाएको छ। अमेरिका समर्थित कर्द लडाकु र विद्रोही समूह आईएसआईएल बीचको संघर्षका क्रममा कारागारमा राखिएको बालबालिकाको मानसिक र शारीरिक अवस्था चिन्ताजनक बनेको राष्ट्रिय संघको प्रतिवेदनमा उल्लेख छ। राष्ट्र संघीय बाल कोष युनिसेफले सिरियाको उत्तर पूर्व क्षेत्रमा जोखिममा परेका बालबालिकाको हेरचाह र सहयोगका लागि आफूहरू तयार रहेको पनि जनाएको छ। साथै त्यसका लागि वातावरण मिलाइदिन पनि अपिल गरेको छ। युनिसेफका प्रतिनिधिले हालै बालबालिकालाई राखिएका कारागारको भ्रमण गरी उनीहरूको अवस्थाबारे संयुक्त राष्ट्रिय संघलाई जानकारी गराएका छन्। खेलकुद समाचार। राष्ट्रिय क्रिकेट टोली आज ओमान जाँदैछ। आईसीसी पुरुष टी20 विश्वकप अन्तर्गतको ग्लोबल छनौट एमा सहभागिता जनाउन टोली आज बेलुका ओमान जान लागेको हो। टोली बेलुका 8 बजे ओमान प्रस्थान गर्ने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। ग्लोबल छनौट एमा नेपाल सहित आयोजक ओमान, फिलिपिन्स, क्यानाडा, यूएई, बहराइन, आयरल्यान्ड, र जर्मनी रहेका छन्। 8 टोलीलाई समूह ए र बी मा विभाजन गरिएको छ।
ए मा नेपाल, क्यानाडा, फिलिपिन्स र ओमान रहेका छन् भने बी मा युएई, बहराइन, आयरल्यान्ड र जर्मनी रहेका छन्। खेलहरू आउँदो फरवरी 18 देखि 14 तारिकसम्म हुनेछन्। 24 तारिकसम्म हुनेछन्। नेपालले पहिलो खेल फरवरी 18 मा ओमानसँग खेल्नेछ। त्यस्तै दोस्रो खेल फिलिपिन्ससँग फरवरी 19 मा र तेस्रो खेल क्यानाडासँग फरवरी 21 मा खेल्ने तालिका छ। समूह चरणको खेलपछि शीर्ष 2 टोली सेमिफाइनलमा प्रवेश गर्नेछन्। सेमिफाइनल खेलहरू फरवरी 22 तारिकमा हुनेछन्। फाइनल खेल फरवरी 24 तारिकमा हुनेछ। फाइनल प्रवेश गर्ने 2 टोली अस्ट्रेलियामा अक्टोबर 16 देखि नोभेम्बर 13 तारिकसम्म हुने आइसिसी पुरुष टी20 विश्वकपको लागि छनौट हुनेछन्। छनौट खेल अघि नेपालले ओमानमा 4 देशीय टी20 श्रृङ्खला पनि खेल्नेछ। श्रृङ्खलामा नेपाल, ओमान, युएई र आयरल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।